हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल FuziKuzi। तपाईहरुलाई मेरो युट्युब च्यानल FuziKuzi मा स्वागत छ। इफ यु आर न्यू हियर देन प्लिज कन्सिडर सब्सक्राइबिङ माई युट्युब च्यानल एन्ड अल्सो हिट द बेल आइकन फर गेटिङ द नोटिफिकेसन अफ द लेटेस्ट भिडियो। लेट्स मुभ स्ट्रेट इन्टु टुडे टपिक। इन दिस भिडियो वी विल लर्न हाउ टु कम्पेयर टु थिङ्स इन जापानिज। यो भिडियोमा हामी दुईटा चिजलाई कसरी कम्पेयर गर्ने, तुलना गर्ने जापानिजमा भनेर सिक्छौँ। इट इज अ N5 ग्रामर प्याटर्न। यो चाहिँ N5 ग्रामर प्याटर्न अन्तर्गत पर्दछ। लेट्स सी द स्ट्रक्चर। ए वा बी योरी एग्जेक्टिभ देश। ए इज एग्जेक्टिभ देन बी। नम्बर 1 इमोतो वा ओतोतो योरी सेगा ताखाई देश। माई यङ्गर सिस्टर इज टलर देन यङ्गर ब्रोदर। मेरो बहिनी भाइभन्दा अग्ली छ। नम्बर 2 पारी वा रोन्दोन योरी किरेई देश। पेरिस इज ब्युटिफुल देन लन्डन। पेरिस लन्डन भन्दा सुन्दर छ। नम्बर 3 नेपाल वा इन्दो योरी चिसाई देश। नेपाल इज स्मलर देन इन्डिया। नेपाल इन्डिया भन्दा सानो छ। नम्बर 4 किनो वा क्यो योरी आचु खात्ता देश। एस्टरडे वाज हटर देन टुडे। हिजो आजभन्दा गर्मी थियो। हामीले एक्जेक्टिभलाई पास्ट फर्ममा पनि चेन्ज गर्न सक्छौँ। नम्बर 5 ओतोतो वा वातासी योरी बेन्क्योगा जियोजु देश। माई यङ्गर ब्रोदर इज गुड एट स्टडी देन मी। मेरो भाइ मभन्दा पढाइमा राम्रो छ अथवा सिपालु छ। 6 माची वा मुरा योरी बेन्री देश। सिटी इज कन्भिनियन्ट देन भिलेज। सहर गाउँभन्दा सुविधाजनक छ अथवा हुन्छ, किनभनेपछि सहरमा डिफ्रेन्ट फेसिलिटीहरू हुन्छ, त्यो फेसिलिटीहरू गाउँमा हुँदैन। त्यसैले नम्बर 7 देन्स्या वा जितेन्स्या योरी हायाई देश। ट्रेन इज फास्टर देन बाइसाइकल। ट्रेन रेल चाहिँ साइकलभन्दा छिटो हुन्छ। नम्बर 8 सिगोतो वा बेन्क्यो योरी सुकी देश। आई लाइक वर्क देन स्टडी। मलाई पढाइभन्दा काम मनपर्छ। वी क्यान अल्सो युज द गिभन टु स्ट्रक्चर एज वेल टु कम्पेयर टु थिङ्स। हामीले तल दिएको दुईटा स्ट्रक्चर पनि युज गर्न सक्छौँ दुईटा चिजलाई कम्पेयर गर्नको लागि। लेट्स सी देम। सिगोतो नो होगा बेन्क्यो योरी सुकी देश। आई लाइक वर्क मोर देन स्टडी। यो पनि माथिको जस्तै नै हो, तर यसमा चाहिँ नो होगा इज इम्फसाइजिङ मोर अन वर्क। यसमा चाहिँ नो होगाले चाहिँ कामलाई बढी इम्फसाइज गरेको छ। जस्तै मलाई पढाइभन्दा काम मनपर्छ एउटा हुन्छ, एउटा चाहिँ मलाई पढाइभन्दा काम चाहिँ मनपर्छ। यो चाहिँ हामीले जोड दिएर भनेका छौँ। त्यसै गरी नो होगाले पनि यहाँ कामलाई जोड दिएर भनेको छ, त्यति मात्रै फरक हो। वी क्यान अल्सो से लाइक दिस। बेन्क्यो योरी सिगोतो नो होगा सुकी देश। आई लाइक वर्क मोर देन स्टडी। इट्स अल्सो सेम। हामीले जस्ट बेन्क्यो योरीलाई अगाडि ल्यायौँ, सिगोतो नो होगालाई पछाडि लग्यौँ। यो होगा आउने बित्तिकै सेन्टेन्सलाई चाहिँ इम्फसाइज गरेर भनेको, सेन्टेन्स भन्दा पनि एउटा चिजलाई इम्फसाइज गरेर भनेको। तर सिगोतो वा बेन्क्यो योरी सुकी देश भनेर जुन सेन्टेन्स भनिन्छ यो चाहिँ एकदम नर्मल सेन्टेन्स हो, यसमा चाहिँ कुनै इम्फसाइज गरिएको छैन। इफ यु वान्ट टु लर्न मोर grammar structure, vocabulary and basic Japanese sentences, then there are videos on the description box and you can also check some videos on the I button. If this video is helpful and if you like this video, then please give a like to this video and also subscribe my YouTube channel. See you in next video. Till then, matane.